आज मिति दुई हजार एक्कासी साल कार्तिक महिनाको तेह्र गते मङ्गलबार तदनुसार अक्टोबर महिनाको उन्तिस तारिक दुई हजार चौबिस कार्तिक कृष्ण पक्ष धनत्रोदशी तिथि आज धनतेरस पर्व आज बिहान एघार बजेर चालिस मिनटपछि धातुका सामान किनेर धनतेरस पर्वको स्वागत गरिने दिन आज बिहान छ बजेर बाह्र मिनट जाँदा काठमाडौँ उपत्यकामा छुल्किएको खामभरि साँझ पाँच बजेर अब सुरु आजको राशिफल सुरुमा मेष राशि आमदानीका नयाँ स्रोत फेला पर्ने तथा प्रयत्न गर्दा दिगो काम प्रारम्भ हुन सक्छ स्रोत साधन जुटनाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ तर खर्च बढ्नाले सङ्ग्रहमा बाधा पुग्नुका साथै सरसापन पर र भय आउने कामले रकम बाहिर नसक्ने देखिएकोले सचेत रहनु तपाईँको लागि हितकार हुनेछ कृतिमानी कामको जसले लोकप्रियता हासिल गर्न सकिनुका साथै आफ्नो क्षेत्रमा नाम र दाम कमाउने बेला रहेको छ शुभचिन्तकहरूको सहयोग जुट्नाले मनज्ञ फाइदा हुने तथा कर्मयोगले आमदानी समेत बढाउनेछ आठले काम बन्नाले मेहनतले लक्ष्यमा पुर्याउनेछ तपाईँले चिताएको काम विग्रनाले दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला शारीरिक कमजोरीले चिन्ता बढाउनुका साथै बाध्यताले अर्मलाउन सक्छ अरूका लागि समय धन र बुद्धि खर्चनुपर्ने भएकोले आध्यात्मिक चेतनाले धर्मकर्म र सेवामा प्रवृत्त भइरहेछ कर्कट राशि प्रतीक्षित नतिजा कमजोर देखिनाले काम पुनः दोहोऱ्याउनु पर्ने हुन सक्छ स्वास्थ्य कमजोर रहनाले औषधि उपचारको खर्च बढ्नेछ भने यात्रा अलिक कष्टपूर्ण नै रहनेछ चुनौतीभित्र अवसर खोज्ने समय रहेकोले जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत पनि प्राप्त हुनेछ सिंह राशि आजको दिन रमाइलो यात्रा र मनोरञ्जनको आनन्द लिने समय देखिन्छ आतिथ्य खर्चिलो देखिए पनि सत्कार पनि पाइनेछ प्रेम र मित्रताको बन्धन कसिलो हुनुका साथै विभिन्न भौतिक वस्तुहरू जुटाउन सकिनेछ प्रतीक्षित नतिजा कमजोर देखिनाले महत्त्वपूर्ण काम भने दोहोऱ्याउनु पर्ला कन्या राशि रोकिएका काम बन्नाले मनज्ञ धनलाभ हुनेछ द्वेष वा ईर्ष्या गर्नेहरूले हार खानेछन् भने चुनौती पन्छाएर काम बनाउन सकिनेछ व्यापार लगायत आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ हुनेछ प्रेम र मित्रताको बन्धन कसिलो हुनुका साथै परिवारजनको साथले उत्साह जगाउनेछ तुला राशि आजका दिन सुखद समाचारले उत्साह जगाउनेछ भने अध्ययनमा प्रगति हुनेछ योग्य काम गर्दै धेरैको उपकार गर्न सकिने तथा बुद्धिको उपयोगले लक्ष्य प्राप्ति पनि हुनेछ बौद्धिक अभिव्यक्तिको प्रभाव समेत बढ्नेछ आमदानीका स्रोत बढ्नुका साथै प्रतिस्पर्धामा विजयी भइनेछ वृश्चिक राशि हतारमा निर्णय लिँदा काम बिग्रन सक्ने तथा तत्कालको फाइदा हेर्दा पछिलाई समस्या पर्नेछ पेसोरमा बोल्ने बानीले पनि दुःख पाइनेछ भने अरूलाई दिएको वचन पुरा गर्न नसकिए पनि शुभचिन्तकहरूले साथ दिनेछन् बौद्धिकको उपयोगले लक्ष्य प्राप्त हुनुका साथै पहिलेको दुविधाले निर्णायक मोड भने लिनेछ धनु राशि प्रतीक्षित नतिजाले उत्साह जोगाउनका साथै कर्मयोगले नयाँ मोड लिनेछ भने मेहनतले नाम दाम र इनाम आर्जन गर्न सकिनेछ उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ भने गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ बेसुरमा काम गर्ने बानीले समस्या पर्न सक्ने हुनाले सचेत रहनु लागि हुनेछ मकर परिस्थितिले रहनेछ मार्गतर्फ अग्रसर गराउन सक्ने तथा विभिन्न भौतिक सुविधाका वस्तुहरू जुटाउन सकिनेछ दिगो काम प्रारम्भ हुनाले आमदानीका स्रोत बढ्नुका साथै अध्ययनमा पनि प्रगति हुनेछ अनुभवलाई पनि निखार्ने अवसर प्राप्त हुने योग रहे पनि समयमा सहयोगी नहुँदा दुःख पाइनेछ कुम्भ

अरूको विश्वासमा पर्दा धोका हुन सक्ने तथा टाढाका साथीभाइसँग सम्पर्क बढ्नाले यात्राको सम्भावना पनि देखिन्छ तारिफ्य कामले प्रशंसक बढ्नेछ भने ज्ञान कला र व्यक्तित्व निखार्ने समय पनि देखिन्छ दर्शकबिन राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार